राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा अतिथिको रूपमा हामीसँग हुनुहुन्छ तिलक कुँवर सर। उहाँ नेपाल शिक्षक महासंघको संस्थापक महासचिव र हाल नेपाल शिक्षक महासंघको उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस् आजको यो विशेष कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सरको बाल्यकाल र शिक्षाको बारेमा अलिकति बताइदिनुहोस् न। म विगत पहाडी जिल्ला अछाममा जन्मेको मान्छे। हजुर। त्यही मैले प्रारम्भिक शिक्षा गाउँमै गरेँ 5 कक्षासम्म। अनि त्यसपछि 6 र 7 गाउँबाट टाढाको एउटा स्कुल निम्न माध्यमिक विद्यालय थियो। त्यहाँ गएर डेरा गरी बसेँ। त्यही 11-12 वर्षको उमेरमा म बाहिर गएर पढेँ। त्यसपछि 8 कक्षादेखि म कैलालीतिर आएँ। त्यसरी मैले आफ्नो विद्यालय शिक्षा पुरा गरेको छु। त्यसपछि उच्च शिक्षाका सन्दर्भमा म नेपालगञ्जतिर, त्यति बेलाको पिसिएल भन्छ, आइकम त्यहाँबाट गरेँ। त्यसपछि काठमाडौँ आएर यहाँबाट अध्ययन गरेँ। सरले औपचारिक शिक्षा सुरु गर्दाखेरि उमेर कति थियो सर? मैले त त्यही 5 वर्षकै उमेरमा पठन पाठन सुरु गरेको हुँ। कति साल त्यही 31-32 सालतिर। अब अहिले हामी 2079 सालमा पनि अछामको कुरा गरिरहँदाखेरि विकट पहाडी जिल्ला भनेर कुरा गरिन्छ। त्यति बेला पढ्नुपर्छ भन्ने खालको त्यो एउटा बुझाइ मान्यता थियो त्यहाँ? त्यो धेरै थिएन। मेरो परिवारभित्रको एउटा चेतना थियो। मेरो ठुलबुवा प्रधान पञ्च पनि हुनुहुन्थ्यो पहिला। त्यसपछि काङ्ग्रेस पार्टीमा पनि लाग्नु भएको थियो। त्यो हुँदाखेरि उहाँ काङ्ग्रेस पार्टीबाट जेल नेल पनि भोग्नु भएको थियो। त्यसो हुँदा नि परिवारमा दाइहरू हुनुहुन्थ्यो। त्यति बेलै बझाङ गएर पढ्नुभयो, बनराज गएर पढ्नुभयो। पारिवारिक वातावरण नै पढ्ने भएकोले म त्यहीँबाट अब सानैदेखि पढ्नमा लागि परेँ। विगत 32 वर्षदेखि यहाँ शिक्षा क्षेत्रमा अनवरत रूपमा लागिराख्नु भएको छ। अब अहिले तिलक कुँवरलाई आम व्यक्तिहरूले चाहिँ कस्तो रूपमा चाहिँ चिन्ने यहाँलाई चाहिँ? अब आम व्यक्तिले चिन्ने तरिका भनेको यो शिक्षा क्षेत्रमा काम गर्ने कारिन्दा हो भनेर नै बुझ्नुपर्छ। शिक्षा क्षेत्रका दुईटा पाटा छन्। एउटा पाटो शैक्षिक अध्ययन अध्यापनको क्षेत्र छ भने अर्को भनेको त्यो क्षेत्रमा कार्यरत पेसामा संलग्न मान्छेहरूको हक अधिकारका लागि परेको मान्छे भनेर बुझ्नुपर्छ। यहाँ अहिले नेपाल शिक्षक महासंघको उपाध्यक्ष एउटा वरिष्ठ पदमा हुनुहुन्छ। यो महासंघको बारेमा अलिकति बताइदिनुहोस् त। शिक्षक महासंघ नेपाली शिक्षक विद्यालय तहका शिक्षक कर्मचारीहरूको एउटा साझा संस्था हो। यसमा नेपालमा रहेका जति पनि विधिवत दर्ता भएका, नेपालको कानुन अनुसार दर्ता भएका पेशागत सङ्घ सङ्गठनहरू, तिनीहरू मिलेर 14वटा संस्था मिलेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लगायत 14वटा संस्था मिलेर यो शिक्षक महासंघ गठन भएको छ। यो नितान्त राजनीतिबाट टाढा रहेको संस्था, सबैको साझा संस्था, साझा चौतारीको रूपमा रहेको संस्था हो। शिक्षक विद्यालय तहका शिक्षक र कर्मचारीहरू, त्यो भन्दाखेरि सरकारी विद्यालयका शिक्षक पनि पर्छन् र निजी क्षेत्रका शिक्षकहरू पनि पर्छन् यसभित्र। यो विभिन्न तह तबकामा बाँडिएका सङ्गठनहरूलाई 2071 सालमा यहाँहरूले एउटा संस्थाको रूपमा अगाडि बढाउनु भयो। यहाँ चाहिँ त्यो संस्थाको संस्थापक महासचिव पनि हुनुहुन्छ। यो अन्तरालमा, यो 7-8 वर्षको अन्तरालमा के कामहरू गरिराखेको छ शिक्षक महासंघले? शिक्षक महासंघले सबभन्दा पहिलो काम त शिक्षकहरू आपसमा अलग थलग भएका थिए, तिनीहरूलाई एकजुट गर्ने, एकता कायम गर्ने काम गरेको छ। एकताको सँगसँगै शिक्षकहरू बिचमा विगतमा जुन राजनीति दलको भातृ संस्था बनेर एक अर्काप्रति आरोप प्रत्यारोप लगाउने, एक अर्काप्रति अविश्वास जाग्ने, शिक्षकले शिक्षकलाई माया नगर्ने, शिक्षकले शिक्षकलाई विश्वास नगर्ने जुन खालको परिस्थिति सिर्जना भएको थियो, शिक्षक महासंघ गठन भइसकेपछि त्यसको अन्त्य भएको छ। शिक्षकहरू बिचमा आपसमा सद्भाव बढेको छ, विश्वास बढेको छ, पहिलो नम्बर। दोस्रो नम्बर भन्दाखेरि शिक्षकका पेशागत हक हितका लागि यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ
खास गरेर भन्नुपर्दा 2036 सालदेखि उठाउँदै आएको अस्थायी शिक्षकको समस्यालाई यसले निराकरण गरेको छ। यो शिक्षक महासङ्घको ठुलो उपलब्धि हो। करिब 27,000 शिक्षकहरू अस्थायी शिक्षकहरूलाई हामीले स्थायी गर्ने काममा गरेका छौँ र स्थायी हुन नसकेका शिक्षकहरूलाई हामीले उपदान दिने एक खालको गोल्डन ह्यान्डसेक दिएर बिदा गरेका छौँ। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। अर्को कुरो भनेको शिक्षकहरूले आफ्नो पेसागत हकितका लागि मात्रै आवाज उठाउनु हुँदैन है भनेर हामीले एउटा नारा तय गऱ्यौँ। शिक्षक एकता केका लागि भन्दाखेरि अधिकार र कर्तव्यका लागि। हामीले अधिकारकोलाई पहिला राखेछौँ। अधिकार तब मात्रै पुरा हुन्छ जब हामी कर्तव्य निर्वाह गर्दछौँ। विगतको पेसागत आन्दोलनले अधिकारका कुराहरू धेरै उठायो, तर हाम्रो शिक्षकहरूको कर्तव्य के हो त, हामीले निर्वाह गर्नु र राज्यलाई दिनुपर्ने दायित्व के हो, त्यसमा हामीले ध्यान नपुर्याउन सक्दाखेरि शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूप्रतिको विश्वास जनविश्वास चाहिँ टुट्दै जान थाल्यो। त्यसलाई मध्यनजर गरेर हामीले अब शिक्षकहरूले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने काममा अगाडि बढ्यौँ। त्यस क्रममा हामीले शिक्षकहरूको सबैभन्दा पहिलो काम भनेको राजनीतिभन्दा पनि पेसागत हकितभन्दा पनि पढाउने काम पहिलो हो है। पढाउने, जब हामी पढाउनमा सफल हुन्छौँ, सक्षम हुन्छौँ, अनि हाम्रो चाहिँ मागको पाटो अधिकारको पाटो बलियो हुन्छ भनेर लाग्छौँ। त्यो गर्दाखेरि शिक्षक महासङ्घकै आयोजनामा हामीले धेरै तालिमहरू गोष्ठीहरूको पनि आयोजना गऱ्यौँ। सरकारलाई पनि विभिन्न नीति निर्माणका क्षेत्रमा हामीले सहयोग पुर्यायौँ। त यसरी हेर्दाखेरि हामीले दोस्रो काममा पेसागत हकितको काम गरेका छौँ। अर्को कुरो शिक्षकहरूप्रतिको जुन खालको अविश्वास थियो त्यसलाई जनस्तरमा हामीले विश्वास दिलाउने, हामी हाम्रो अधिकारका कुरा मात्रै गर्दैन कर्तव्य पनि पालना गर्न लागि परेका छौँ भनेर त्यो जनविश्वास पनि हामीले आर्जन गरेका छौँ। यहाँले अधिकार र कर्तव्यको कुरा गरिरहँदा शिक्षकहरूप्रति विशेष गरी सरकारी विद्यालयमा शिक्षालयमा अध्यापन गराइराख्ने शिक्षकहरूप्रति आम व्यक्तिहरूको समाजको बुझाइ अहिले पछिल्लो पटक फरक पाउनु भएको छैन? म आफै पनि शिक्षण पेसामा लागिसकेपछि सुरुका दिनमा जुन खालको शिक्षकहरूप्रतिको विश्वास थियो जनस्तरमा, अभिभावकको जुन खालको भरोसा थियो त्यो क्रमशः टुट्दै गएको साँचो कुरो हो। त्यो स्वीकारिन्छ। त्यसको कारण शिक्षक पनि थोरबत छ हैन, अन्य बाह्य कारणहरू पनि छन्। पहिलो नम्बरमा त के भयो भने हामी जब राजनीतिक दलको पछाडि लाग्यौँ, राजनीतिक दलमा आबद्ध भयौँ, राजनीतिक दल मञ्चहरूमा हामी उपस्थिति जनाउन थाल्यौँ, त्यो हामीले विद्यालयको पठन पाठनलाई असर पुग्ने गरी त गरेका थिएनौँ। त्यो हाम्रो छुट्टीको समयमा, विद्यालयको बचेको समयमा अर्थात् बिदा भएको समयमा हामीले त्यसको सदुपयोग गरेका थियौँ। तर देख्ने मान्छेले के देख्यो भने पढाउन छोडेर यिनीहरू राजनीतिमा लागे भन्ने भयो। त्यसले राजनीतिले हामीलाई दुरुपयोग पनि गर्यो, राजनीतिक दलहरूले दुरुपयोग पनि गर्यो। कसरी दुरुपयोग गर्यो भन्नुहुन्छ भने म कुनै पार्टीमा लागेको छु, त्यो पार्टीले मलाई स्वीकार्यो, तर अर्को साथी अर्को पार्टीमा लागेको छ भने अनि त्यो साथीलाई चाहिँ दुर्कार्यो, अर्थात् उसप्रति टीका टिप्पणी गर्यो। त्यसै गरेर मलाई अर्को दलका मान्छेले टीका टिप्पणी गरे। यस कारणले हामी के भयौँ, दुरुपयोग भयौँ हैन। त्यसले गर्दा हामीप्रतिको जुन विश्वास थियो त्यो टुट्न गयो, एउटा कारण। अर्को जुन 10 वर्ष जनयुद्ध भयो, त्यो 10 वर्ष जनयुद्धले एक खालको बुर्जुवा शिक्षा बहिष्कारको जुन नीति लियो, अनि त्यसले पनि हामी शिक्षकहरूप्रतिको जुन खालको विश्वास, जुन खालको मान सम्मान थियो त्यसमा पनि कमी ल्याउने काम गर्यो। यिनै कारण र अन्य अहिलेको यो सञ्चार प्रविधिको युग हो, यो सूचना प्रविधिको युगका कारणले पनि धेरै कुराहरू, कतिपय कुराहरू भएका कुराहरू, कतिपय नभएका कुराहरू प्रविधिले बढाइ चढाइ गरेका कारणले पनि शिक्षकको मात्रै होइन समाजका हरेक तह र तबकाका क्षेत्रमा जुन खालको मान सम्मान, इज्जत प्रतिष्ठा, विश्वास हुन्थ्यो त्यसमा क्रमशः हरास आउँदै गएको देखियो। अब यहाँहरू आफैमा ज्ञान बाँड्ने गुरु ज्योति, अब राजनीतिक नेताहरूलाई अथवा राजनीतिक पार्टीलाई, नेतृत्वलाई यहाँहरू जस्तो ज्ञान बाँड्ने जुन ज्योति आम अभिभावकले, समाजले विश्वास गरिराखेको हुन्छ, एउटा राजनीतिक कार्यकर्ताको रूपमा देशव्यापी रूपमा समाजमा यहाँहरू मार्फत आफ्ना एजेन्डाहरू स्थापित गर्न सक्दाखेरि राजनीतिक पार्टी त अगाडि बढ्न सजिलो हुन्छ। त्यो हिसाबले नै यहाँहरूलाई प्रयोग गरिराखेका छन्। यो कुरा बुझ्नु पर्दैन शिक्षकहरूले? हामीले बुझ्यौँ, तर त्यसको सदुपयोग गर्न जानेनौँ।
मेरो चाहिँ हैन। हजुर हामीले जुन खालको राजनीति दलमा हाम्रो विचार सम्प्रेषण गर्नु पर्थ्यो हजुर त्यो स्वच्छ र पवित्र हिसाबले गर्न सकेनौँ। कतिपय ठाउँमा हामी पनि चुक्यौँ। हामीले दल भन्ने बित्तिकै हाम्रो पेसाभन्दा पनि ठुलो मान्यौँ कतिपय अवस्थामा। त्यस्ता साथीहरू पनि नेतृत्वहरू पनि देखेँ एउटा। अर्को कुरो के भने पेसागत आन्दोलनलाई एउटा राजनीति सिँढीको रूपमा पनि प्रयोग गरियो। त्यस कारणले पनि बिग्रियो। जो पेसागतको नेतृत्वमा पुग्ने मान्छेहरू राजनीतिक दलको नेतृत्वमा पनि पुग्न सफल हुने भए। त्यस कारणले पनि हामीले राजनीतिप्रति बढी झुकाव नेतृत्व तहमा यो देखा पर्यो। त्यस कारणले पनि हामीले जुन खालको स्वच्छ तरिकाले एउटा शिक्षकले दिनुपर्ने राजनीतिलाई ठिक छ मैले जुन दलको आस्था राख्छु त्यो दललाई पनि मैले सही सलामतले सही कुराहरू मात्रै दिनुको साटो नेताले जे भन्छ त्यो कुरालाई पनि गलत हो भन्ने थाहा पाउँदा पनि मेरो राजनीति एउटा लबी एउटा गुटका पछाडि लाग्ने र त्यसबाट सुरक्षित गर्ने जुन खालको हामी शिक्षाका नेताहरूमा त्यो विचार पलायो त्यसले पनि हामीलाई असर गरेको देखिन्छ। सर 2 दशकभन्दा बढी लामो समय त प्रधान अध्यापक नै भइसक्नु भएको छ। सरले एउटा कुरा अन्तर्मनदेखि भनिदिनुहोस्, यो 32 वर्षको यो अनवरत यात्रा पार गर्दै यहाँसम्म आइपुग्दाखेरि एउटा शिक्षक सबै शिक्षक सङ्गठनहरूको एउटा साझा संस्था शिक्षक महासङ्घको एउटा नेतृत्वदायी भूमिकामा आइपुग्दाखेरि अहिले तिलक कुँवर एउटा राजनीतिक कार्यकर्ता कि ज्ञान बाँड्ने शिक्षक आजका दिनमा? मैले ज्ञान बाँड्ने शिक्षक नै बन्नुपर्छ हैन। जब म पेसामा रहन्छु पेसामा रहन्जेलसम्म मैले ज्ञान बाँड्ने शिक्षक नै बन्नुपर्छ, त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। तर समस्या के आइदिँदो रहेछ भने ज्ञान बाँड्ने शिक्षकलाई चाहिँ राजनीति दलहरूले त्यति पछाउँदो रहेनछन्, त्यति स्वीकार्दो रहेनछन्। र त्यो राजनीति क्षेत्रमा पनि अब जस्तै मेरो रिटायर लाइफ मेरो फर्दर लाइफ भनौँ त्यस्तो पछि के गर्ने त भन्दाखेरि कुनै राजनीति आफूले आस्था राखेको राजनीति दललाई पनि सघाउने हुनसक्छ। अनि त्यसलाई सुरक्षित गर्नका लागि पनि म जस्ता नेतृत्वहरूले आफ्नो ज्ञान बाँड्ने क्षेत्रभन्दा पनि राजनीति दलको सेवा पुग्ने गरिकन अभिव्यक्ति दिने त्यस्ता कार्यक्रमहरू गर्ने गरेको पाइयो। त्यो हुँदाखेरि अब मैलाई बुझ्नुपर्दा त मैले ज्ञान बाँड्नुपर्छ भन्ने नै मान्यता हो। अब कतिपय अवस्थामा परिस्थितिले के देखाइदिन्छ भने ज्ञान बाँड्ने भन्दा पनि राजनीति दलको पृष्ठपोषण बढी गरेको परिस्थितिले त्यो पनि देखाइदिन्छ। अब खास गरेर चुनावका सन्दर्भमा यी कुराहरू देखा पर्छ। यहाँहरू जस्तो व्यक्तित्वलाई राजनीतिक दलहरूले नेतृत्वले प्रयोग गरिराखेका छन्। यो शिक्षक महासङ्घको यो पटक पटक विभिन्न समयमा सञ्चार माध्यमहरूमा सुन्ने गरिन्छ किचलोको भाव किचलो भइराखेको छ, नेतृत्वले राम्रोसँग काम गर्न सकेन, समयमा अधिवेशन हुन सकेन, के हो सर यो? अब यो स्वाभाविक रूपमा हुन्छ। हरेक व्यक्तिका संस्थाका सकारात्मक नकारात्मक टीका टिप्पणी हुन्छन् नै, त्यो स्वाभाविकै हुन्छ। नेपाली शिक्षक महासङ्घले पनि आफ्नो स्थापना कालदेखि अहिलेसम्म सबै राम्रै काम गरेको छ भन्न सकिँदैन। हाम्रा नेतृत्वमा पनि केही कमी कमजोरीहरू देखा परेका छन्। पदलोलुप्ताका कुराहरू पनि देखा परेका छन्। आफू बनिरहनका लागि अब विधानलाई पनि परिमार्जन गर्ने, आफू टिकिरहनका लागि ती गतिविधिहरू पनि देखा परेका छन्। त्यसो हुँदाखेरि धेरैले हाम्रो हामी नेतृत्वमा बसेकाहरूप्रति टीका टिप्पणी गर्नु स्वाभाविकै हो। त्यसका बावजुद पनि हामीले शिक्षक महासङ्घलाई होइन एउटा स्वच्छ निष्पक्ष र मर्यादित संस्थाको रूपमा अगाडि बढाउन कसरत गरिरहेका छौँ। अघिल्लो पटक केही समय अगाडि आफ्नो शिक्षण पेसाबाट अवकाश प्राप्त गरिसकेपछि पनि बाबुराम सरले यो नेतृत्व छोड्न चाहनु भएन भन्ने खालको कुराहरू बाहिर आयो, के हो यसको बारेमा? त्यो एउटा हाम्रो वैधानिक समस्या खडा भएको हो। स्वाभाविक रूपले बाबुराम सरको कार्यकाल भन्दा 1 वर्ष अगाडि नै उहाँको पेसा टुङ्गिसकेको थियो। शिक्षक महासङ्घको विधानले के बोल्दछ भने शिक्षण पेसामा नभएको मान्छे शिक्षक महासङ्घको नेतृत्वमा रहँदैन भन्ने प्रष्टै विधानले प्रष्ट बोलेको छ। तर अब केही संस्थाका नेताहरू र अब स्वयं बाबुराम सर बिचमा केही अन्डरस्ट्यान्डिङ भयो, उहाँहरू बिचमा केही सरसल्लाह भएपछि त्यो सरसल्लाह मुताबिक विधानलाई नै संशोधन गर्ने परिपाटी उहाँले अगाडि सार्नुभयो त्यो कमिटीमा। कमिटीमा त्यो प्रस्ताव आउँदाखेरि मैले त यो नगरौँ, यसले शिक्षक महासङ्घको
जीवनमा नराम्रो असर गर्छ, भोलि अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ भनेको चाहिँ तथापि सबैले होइन अब एउटा मान्छे नेतृत्वमा आइसक्यो कार्यकाल नहुँदै पेसाबाट जान्छ भने ऊ टिचर नै हो पछिसम्म पनि एकाध वर्षसम्म नेतृत्व गरिरहँदा के फरक पर्छ र भन्ने एङ्गलबाट त्यो कुरो उठ्यो अनि त्यसपछि त्यो विधान संशोधन गर्ने कुरो भयो तर बिचमा फेरि जो बिचमा उहाँहरू नेताहरू बिचमा जुन खालको अन्डरस्ट्यान्डिङ भएको थियो अब यो त कस्तो हुन्छ भने शिक्षक महासङ्घ आफैले केही गर्न सक्दैन यसका आबद्ध संस्थाहरूले निर्णय गर्यो भने यो कार्यान्वयन हुन्छ आबद्ध संस्थाले निर्णय गरेन भने शिक्षक महासङ्घका पदाधिकारीले केही गर्न सक्दैन त्यसो हुँदाखेरि अब आबद्ध संस्था शिक्षक सङ्घ सङ्गठनका नेताहरूले उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ गरेर ल बाबुरामजीलाई निरन्तरता दिउँ न त भन्ने खालको निर्णय गर्नुभयो गर्नतिर पुग्नुभयो त्यो निर्णय कार्यान्वयन गर्नका लागि राष्ट्रिय परिषदको बैठक बोलाउनु भयो राष्ट्रिय परिषदको बैठकले हाम्रो विधानलाई परिवर्तन गर्न सक्छ थपघट गर्न सक्छ त्यो परिषदमा आइसकेपछि त्यहाँ अर्को विषय उठ्यो कार्यकाल 3 वर्षको थियो त्यो 3 वर्षलाई फेरि 4 वर्ष लैजाने भने दुईटा कुराहरू पहिलेको उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएको रहेछ निरन्तरता दिने बाबुरामलाई निरन्तरता दिने भन्ने खालको भएछ पछि बाबुराम सरले त्यो मस्यौदा ल्याउँदाखेरि उहाँको टिमले मस्यौदा ल्याउँदा जो मस्यौदा समिति बनाएको थियो त्यहाँ 3 वर्षकोलाई 4 वर्ष पनि थपेर ल्याएपछि अनि विवाह सिर्जना भयो जब चैतको 29 गते बाबुराम सर रिटायर हुनुभयो अनि शिक्षक सङ्घले लिखित प्रस्ताव गरेर अब हामी बाबुरामलाई अध्यक्ष मान्न सक्दैनौँ र शिक्षक सङ्गठनको पालो अध्यक्ष भने अर्को मान्छेलाई अध्यक्ष पठाइयोस् भनेर उहाँहरूले भन्नुभयो तर बाबुरामजीले अरू पक्षले मानेन होइन तपाईँहरू यो विधान हामीले बहुमतले भए पनि संशोधन गरिसक्यौँ त्यसो हुँदाखेरि तपाईँहरू आउनुहोस् भनेपछि 1 वर्षसम्म त्यो विवादमा उहाँहरूले मान्नु भएन पछि फेरि समझदारी गऱ्यौँ बाबुराम बाहिरिने अनि उहाँहरू आउने र निरन्तरता त्यो विधानलाई जे छ त्यही अवस्थामा रहने भन्ने अन्डरस्ट्यान्डिङ शिक्षक सङ्घ र शिक्षक सङ्गठन भनिरहँदाखेरि यो दुईटा विशेष गरी यो मेन स्ट्रिमका जुन पोलिटिकल पार्टी छन् शिक्षक सङ्घ भनेको चाहिँ नेपाली काङ्ग्रेस निकट शिक्षकहरूको सङ्गठन नेपाल शिक्षक सङ्गठन भनेको एमाले निकट शिक्षकहरूको सङ्गठन यो समग्रमा राष्ट्रिय राजनीतिमै गएर जोडिन्छ होइन सर शिक्षक सङ्घले त नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा आफूलाई स्वीकारेको छ भातृ सङ्गठनकै एउटा संस्था पेशागत संस्थाको रूपमा उहाँहरूले गरेको छ भनिन्छ तर शिक्षक सङ्गठनमा सिद्धान्त यो भातृ सङ्गठनको रूपमा छैन तर व्यवहार त हेर्दाखेरि शिक्षक सङ्घभन्दा कम काम गरेको देखिँदैन त्यसो हुँदाखेरि अब कसले कहाँ लेख्यो कहाँ उल्लेख गर्यो भन्ने कुरो एका ठाउँमा छ व्यवहार त हेर्दाखेरि यी दुईटै भातृ संस्थाको रूपमा काम गरिरहेको देखा पर्यो पछिल्लो चरणमा त्यो देखा पर्यो यो गत साउन 30 गते हाम्रो कमला तुलाधर म्याडमलाई चाहिँ अध्यक्ष बनेपछि यो विवाद चाहिँ साम्य भएको हो महासङ्घको विवाद चाहिँ हामीले टुङ्ग्यौँ त्यसपछि अनि उहाँको नेतृत्वमा हामी शिक्षक महासङ्घलाई अगाडि बढायौँ अब आगामी निर्वाचन कहिले हुन्छ जुन यहाँहरूले असारमा निर्वाचन हुने भनेर भनिराख्नु भएको छ सम्भव छ अब त्यसलाई सम्भव तुल्याउनका लागि हामी लागिपरेका छौँ होइन अब हामीले यसको म्याद नेपाल शिक्षक महासङ्घको विधिवत हिसाबले म्याद सिद्धिसक्यो तैपनि हामीले 6 महिना थप्यौँ अझ त्यो 6 महिना पनि सिद्धिसक्यो अब हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेर असारको 25 देखि 27 गतेसम्म राष्ट्रिय महाधिवेशन दोस्रो राष्ट्रिय महाधिवेशन गर्ने अनि नयाँ नेतृत्व चयन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ अब त्यसलाई सम्भव तुल्याउनु पर्ने हाम्रो काममा जिम्मेवारी आएको छ अब हेर्दाखेरि त जिल्ला अधिवेशन अहिलेसम्म गर्न सकिएका छैनन् जिल्ला अधिवेशन नभएर राष्ट्रिय महाधिवेशन नहुने कानुनी प्रावधान छ त्यसका बावजुद पनि शिक्षक महासङ्घलाई जीवित राख्नका लागि यसलाई निरन्तरता दिनका लागि हामीले दोस्रो राष्ट्रिय महाधिवेशन गर्नुपर्ने बाध्यात्मक स्थितिमा छौँ हामी यो 71 सालदेखि अहिलेसम्म आइपुग्दा जम्मा 56 वटा जिल्लामा यहाँहरूका यो शिक्षक महासङ्घ अन्तर्गतका जिल्लामा चाहिँ शाखाहरू भनौँ विस्तार भएका छन् यो अरू जिल्लाहरूमा यसको विस्तारको आवश्यकता परेन अथवा के कारणले गर्दाखेरि त्यहाँ यो संस्थागत हुन सकेन जिल्ला अब यो शिक्षक महासङ्घको तपाईँको के छ भन्नुहुन्छ भने यसको आफ्नै सदस्यता हुँदैन हजुर
यसका सदस्य भनेका ती 14वटा घटक हुन्। हजुर। अनि ती 14वटा घटक तयार नहुन्जेलसम्म यसले कुनै अधिवेशन कुनै कमिटी कुनै निर्णय गर्न पाउँदैन। अब हाम्रो विधानले पनि त्यो बनाएको छ। त्यसो हुँदा जहाँ जहाँ तयारी भए साथीहरू त्यहाँका स्थानीय सङ्गठनहरू तयार भए त्यहाँ त हामीले बनाउन सक्यौँ। जहाँ जहाँ तयार हुन सकेन स्थानीय स्तरका आफ्नै इस्युहरू छन्, ती इस्युहरू बाजिएका कारणले त्यो नबनेको अवस्था छ। त्यसका बावजुद पनि योपालिको हामीले के मोडालिटी बनाएका छौँ भने जिल्ला तहको सदस्यतालाई रिन्यू गर्ने अनि सदस्यता सङ्ख्याका आधारले पहिलो हुनेले अध्यक्ष लिने, दोस्रो हुनेले सचिव लिने अनि तेस्रो हुनेले सहअध्यक्ष लिने त्यो हाम्रो विधानमै प्रबन्ध भएको छ। अनि त्यो सदस्य सङ्ख्यालाई भेरिफिकेसन गर्ने, सदस्य सङ्ख्याको आधारमा जिल्लाले आफै सहमति गरेर आफ्नो नेतृत्व चयन गर्यो भने ठिक छ। इनकेस कदाचित त्यसरी भएन भने पनि हामीले केन्द्रीय निकायबाट केन्द्रीय कमिटीले त्यसको भेरिफिकेसन गरेर तपाईँहरूको यसको पोजिसन यो हो है भनेर भनिदिने, यसरी पनि हामीले शिक्षक महासङ्घलाई जीवित राख्ने, यसलाई निरन्तरता दिने मोडालिटी अगाडि सारेका छौँ। यहाँहरूले पटक पटकको आन्दोलनले अस्थायी शिक्षकलाई स्थायी बनाउनको लागि अथवा अवकाश लिएर घरमा बस्नेको लागि चाहिँ राम्रो रकम दिएर घरमा बस्ने खालको वातावरणको लागि ठुलो आन्दोलनहरू गर्नुभयो। यो गरिरहँदाखेरि विद्यार्थीहरूको आवाजमा जुन गुणस्तरीय शिक्षाको कुरा गर्छौँ हामी, त्यो विषयमा कहिल्यै केही आवाज उठाउनु भएको छ? मैले अघि भने अधिकार र कर्तव्यका लागि भने जो कर्तव्य भन्ने कुरो विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हो। त्यसका लागि हामीले धेरै गोष्ठी सेमिनारहरूको आयोजना गरेका छौँ। त्यसबाट पनि अन्तर्राष्ट्रिय जगतमा कसरी शिक्षा अगाडि बढिरहेको छ, हाम्रो मुलुकमा कसरी जानुपर्छ त्यो विषयमा पनि हामीले सरकारको ध्यान आकर्षण गरेका छौँ, सुझाव दिएका छौँ। त्यसको साथसाथै यो कोभिड महामारीको सन्दर्भमा सरकारले स्कुल बन्द गरेर बसेको अवस्थामा सरकार हराएको बेलामा शिक्षक महासङ्घले एउटा अभियान, शिक्षक महासङ्घ र यसका आबद्ध संस्था नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायतका संस्थाहरूले एउटा कार्यक्रमलाई अगाडि बढाए। शिक्षक विद्यार्थीका बिचमा अनलाइन मार्फत हामीले कक्षाहरू सञ्चालन गर्छौँ। अनलाइन मार्फत हामीले पठन पाठन सुरु गऱ्यौँ अनि युनिसेफसँगको सहकार्य अनि यो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ र नेपाल शिक्षक महासङ्घले एउटा कार्यक्रम नै सञ्चालन गर्यो। धेरै स्थानीय तहमा विद्यार्थीहरूलाई पठन पाठनलाई सुचारू गर्ने काम गऱ्यौँ। यो हामीले गरिरहेका छौँ। जति हामीले गरेका छौँ मलाई लाग्छ त्यो अपुग मात्रामा छ। हामी त्यो दिशातिर नेपाल शिक्षक महासङ्घ पेशागत आन्दोलनबाट जन्मेको संस्था हो। यसको दृष्टिको पेशागत हकितमा धेरै केन्द्रित हुन्छ। त्यसलाई बिस्तारै हामी कर्तव्यतिर बालबालिकाको भविष्यतिर मोड्नतिर लागिरहेका छौँ। यो कतिपय अब नेपाल अब विकासोन्मुखतर्फ उन्मुख हुँदैछ। अधिकांश अभिभावकहरू अथवा अधिकांश नेपालीहरू गरिबीको रेखामुनि अझै पनि छन्। रोजीरोटीको लागि नै सङ्घर्ष गरिराख्नुपर्ने अवस्थामा पनि आफ्नो बालबालिकाको शिक्षाको लागि बरु पैसै तिरेर भए पनि निजी विद्यालयतर्फ चाहिँ आकर्षित हुनुपर्ने बाध्यात्मक स्थिति छ। यसमा जुन सरकारी विद्यालयहरू अथवा सरकारी विद्यालयको यो जुन नेतृत्व तहमा सङ्गठनहरूको नेतृत्व तहमा रहनुभएको जो यहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, त्यो बारेमा केही सोच्नु भएको छ? सोच्नु पर्दैन? अब यो त्यही सोचेर नै हामीले नेपालको संविधानमा अनिवार्य तथा निःशुल्क शिक्षा उल्लेख गरेका छौँ। शिक्षा राज्यको दायित्व हो। शिक्षा प्रत्येक नागरिकलाई शिक्षा दिनु राज्यको कर्तव्य हो। शिक्षा ग्रहण गर्न, शिक्षा लिनका लागि राज्यले कुनै किसिमको शुल्क तिर्नु हुँदैन। यो हाम्रो संविधानले भन्छ हैन, आधारभूत तहको शिक्षा। त्यति हुँदाहुँदै पनि हाम्रो देशमा अब बहुदल आइसकेपछि भन्छौँ 80को दशकमा नेपालमा प्राइभेट स्कुलहरू खुलेका हुन्। त्यसपछि बहुदल आइसकेपछि उदारीकरणको नाममा नेपाली काङ्ग्रेसले एउटा नीति पारित गर्यो। पहिलो सरकारले, गिरिजाप्रसाद कोइरालाको पहिलो सरकारले एउटा नीति उदारीकरणको नीति पारित गर्यो। त्यसमा शिक्षालाई पनि राख्यो। उसले के भयो, आफूलाई के देखाउन खोज्यो भने हामी पुँजीवादी हौँ, हामी उदार छौँ, हरेक क्षेत्रमा प्रतिस्पर्धा हुनुपर्छ भनेर उसले त्यो नीति बनायो। त्यसपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले, त्यति बेलाको नेकपा एमाले त्यहाँ व्यापार देख्यो। उसले नीति बनायो, एमाले व्यापार देख्यो शिक्षामा। त्यसपछि निजी शिक्षा संस्थाहरू कम्युनिस्टहरूले बढी खोले, सुरुवात गरे। व्यापक रूपमा काङ्ग्रेस र एमालेहरू बिचमा भन्छु म
निजी विद्यालयहरू खोल्ने प्रतिस्पर्धा सुरु भयो। अनि त्यो निजी विद्यालय भनेको त एउटा व्यापार थियो। त्यो व्यापार फस्टाउनका लागि विभिन्न किसिमका प्रलोभनहरू देखाइए, विभिन्न किसिमका विज्ञापनहरू गरिए। अनि त्यो हुँदाखेरि के भने मान्छेको दिमाग यो निजी भन्ने पो राम्रो रहेछ भन्ने पारियो। अनि त्यसको बढावा गर्नका लागि मन्त्रीहरूका छोराछोरी, सचिवहरूका छोराछोरी, अफिसरहरूका छोराछोरी, होइन, ती सबै हामी टिचरका हेड टिचरका छोराछोरी निजीतिर भर्ना गर्न थालिए। यसले के देखे जनमानसमा के प्रभाव पार्यो भने शिक्षा भनेको त निजी विद्यालयको राम्रो रहेछ भन्ने पर्यो। तर यथार्थमा त्यो होइन। अहिले पनि म दावाका साथ भन्छु, एउटा सक्षम नागरिक तयार गर्नका लागि जति सामुदायिक विद्यालयहरूको भूमिका छ, निजी विद्यालयहरूको भूमिका रहन्न। निजी विद्यालयबाट उत्पादन भएको नागरिक, उत्पादित त्यहाँबाट तयार भएको नागरिक सामुदायिक विद्यालयको जतिको सक्षम छैन। एउटा गुणस्तरीय शिक्षाको लागि निजी विद्यालयमा नै विद्यार्थीहरू भर्ना गर्नुपर्छ जुन यहाँले भन्नुभयो, त्यो विश्वास त आम अभिभावकसँग त्यो कस्तो भने चाहिँ गुणस्तर भन्ने के हो भन्ने प्रश्न छ, होइन। अब यहाँ गुणस्तरको पनि एउटा मन्त्रीले, मैले एउटा रिसर्च गरेको छु काठमाडौँ युनिभर्सिटीमा। मैले पढ्दाखेरि मैले एउटा सामुदायिक विद्यालय बन्द हुनका कारण भनेर मैले एउटा रिसर्च गर्ने, मेरो थेसिसको पेपर नै त्यही बनाएँ। मैले काठमाडौँमा अध्ययन गर्दाखेरि एउटा कार्यक्रममा म उपस्थिति छु। त्यो सामुदायिक विद्यालयको कार्यक्रम थियो। त्यो सामुदायिक विद्यालयबाट 7-8 जना जति एसएलसीमा निजी, त्यो सामुदायिक विद्यालयको पनि निजी स्रोतको विद्यालयको स्रोतबाट चलायो, सरकारले दरबन्दी नदिएको विद्यालय। त्यहाँ मन्त्रीलाई बोलाइएको छ, शिक्षा मन्त्री, तत्कालीन शिक्षा मन्त्रीलाई बोलाइएको छ। अनि त्यति बेलाको एसएलसी परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान कार्यक्रम छ। एकजना विद्यार्थी डिस्टिङसन आएको, अरू फर्स्ट डिभिजनमा आएका छन्। 7-8 जना कति विद्यार्थी थियो, म एक्ज्याक्ट थाहा भएन। अनि त्यो मन्त्री त्यहाँ आउनु भएन। पछि बुझ्दाखेरि के थाहा भयो भने मन्त्रीज्यू निजी विद्यालयको कार्यक्रममा जानु भइरहेको छ। त्योभन्दा अलिकति ठुलो नाम चलेको निजी विद्यालयको कार्यक्रम रहेछ, उहाँ जानुभएछ। अब त्यहाँ अभिभावकहरू, आम जनमानसमा त्यसले के असर पार्यो, त्यसले कस्तो मनोविज्ञान तयार पार्यो त भन्दाखेरि महत्त्वपूर्ण चिज भनेको त निजी पो रहेछ, निजी विद्यालय पो रहेछ, यी सरकारी विद्यालयमा त त्यत्तिकै रहेछ भन्ने पार्यो। हामी ठुलाबडाबाट, हामी राष्ट्रका प्रमुखबाट, महत्त्वपूर्ण जिम्मेवारी लिएका प्रशासकहरूबाट निजी विद्यालयहरूलाई बढाइ चढाइ गरियो, सरकारी विद्यालयलाई उपेक्षित गरियो। त्यसको परिणाम सर्वसाधारणले के बुझ्यो भने सरकारी विद्यालय काम नलाग्ने विद्यालय हुन् भन्ने पार्यो। अब शिक्षक हक हितकै विषयमा कुरा गरिरहँदा कोभिड टाइममा निजी विद्यालयहरूमा आबद्ध जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई समयमा तलब दिइएन अथवा तलबै दिइएन, रोजीरोटी चलाउन, गुजारा चलाउने समस्या पर्यो भनेर व्यापक कुराहरू, समाचारहरू सुनिएको थियो। यहाँहरूले त्यसको बारेमा केही समाधानको बाटोहरू खोज्नुभयो? अब मलाई त्यो सम्झिँदा अहिले पनि पीडाबोध हुन्छ त्यति बेलाको, होइन। हामी धेरै निजी विद्यालयहरूमा गयौँ, पेप्सनका नेताहरूकै विद्यालयहरूमा पनि त्यस्ता घटनाहरू घटे। धेरै शिक्षकहरूले आफ्नो पेसाबाट हात धुनु पर्यो। अनि 3-4 महिना, 6 महिना, 8 महिना, 10 महिनासम्म एक सुक्को नपाइकन पनि उहाँहरू बस्नुपर्ने स्थिति भयो। हुँदा यतिसम्म भने कि अब हामी विद्यालय बन्द गर्नुपर्ने स्थिति आछ, तपाईँहरू जहाँ जानुहोस् भन्ने स्थिति आयो। बिना कारण, बिना सूचना कतिपय अवकाशमा परे। त्यसका सन्दर्भमा हामीले धेरै ठाउँ डेलिगेसन गऱ्यौँ, शिक्षा मन्त्रीसित, सरकारसित पनि बचकचायौँ, होइन। त्यो गऱ्यौँ, दबाब दियौँ सम्बन्धित। तर हामीले जति गर्नुपर्ने हो त्यो पुग्नुपर्ने जति हाम्रो दबाब पुगेन भन्ने म महसुस भइरहेको छ। अझै पनि साथीहरूले, शिक्षक साथीहरूले आफ्नो कोभिडको बेलाको तलब पाइ नसकेको अवस्था छ, आजका दिनसम्म छ। अन्यायमै हुनुहुन्छ। त्यसको उहाँहरूको न्यायको लागि कसले आवाज उठाइदिने? आवाज उठाउने हामीले नै हो। हामीले आवाज उठाइरहेका छौँ, तर हाम्रो आवाज पुगिरहेको छैन। सरकार सहमति गर्छ हामीसित, तर सहमति कार्यान्वयन गर्दैन। अब सुन्ने सरकारले सुन्छ, यो सरकार फेरि सुन्छ, एकदम चाँडै सुन्छ, तर त्यसलाई कार्यान्वयन गर्दैन। समस्या त्यहाँनिर हो। यहाँहरूले सरकारले भनेको कुरालाई, जुन अघि सुरुमा हामीले कुरा गऱ्यौँ, सरकारले नै यहाँहरू जस्तो व्यक्तित्व, नेतृत्व तहमा रहेको व्यक्तिलाई नै आफ्नो कार्यकर्ताको रूपमा हेरिराखेको अवस्थामा यहाँहरूको मागलाई, जुन हामीले शिक्षक अन्यायमा परेको कुरा गऱ्यौँ, विशेष गरी निजी विद्यालयमा, त्यो सुन्न आवश्यकै छैन। किन सुन्दिने?
तपाईँले त्यो उठाएको विषयमा 47-48 सालको सम्झना हुन्छ। त्योभन्दा अगाडि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा मात्रै संस्था थियो पेशागत आन्दोलनको, होइन। त्यसपछि 47 सालमा शिक्षक सङ्गठनलाई फुटाएर नेपाली काङ्ग्रेसले शिक्षक सङ्घ बनायो, होइन। त्यति बेला हामीले फुट्नु हुँदैन, फुट्नुपर्छ भन्ने दुईवटा तर्क आयो। फुट्नु हुँदैन, एकता भएन, एकतामै बल हुन्छ भन्ने एक पक्ष आयो भने जो पक्ष फुट्नुपर्छ भन्ने पक्ष उहाँहरूको तर्क के थियो भने यो बहुदलीय प्रतिस्पर्धा हो। यो बहुदलीय प्रतिस्पर्धामा सत्ता पक्ष र विपक्ष दुई स्वाभाविक हुन्छ। हामी टिचर पनि सत्ता पक्ष भएर पनि सत्ताभित्र घुसेर पनि केही माग पुरा गरौँ, अनि केही विपक्षमा हुन्छौँ, विपक्षबाट दबाब दिएर पनि माग पुरा गरौँ। यो तरिकाले हामी पनि जानुपर्छ भन्ने फुटाउने साथीहरूको लजिक थियो। अब हामीले सोचेका थियौँ हामी सत्तामा हाम्रो सरकार अर्थात् हामीले भोट हालेको सरकार, हामीले प्रचार गरेको सरकार सत्तामा भयो भने हाम्रो कुरा सुन्छ सोचेका थियौँ। अनि विपक्षकोमा दबाब दिन हामी सक्छौँ, सत्तालाई घुँडा टेकाउन सक्छौँ सोचेका थियौँ। त्यो सोचेअनुसार भएन। उहाँहरूले हाम्रा कुरा सुनिदिनु भएन। सरकार सरकारै हुँदो रहेछ, आखिर त्यो कसैको हुँदो रहेनछ, त्यो सत्ता पक्षको पनि हुँदो रहेछ, प्रतिपक्षको पनि हुँदो रहेछ। सरकारलाई हामीले पेशागत आन्दोलनबाट घुँडा टेकाउन सक्यो भने मात्रै काम लाग्दो रहेछ भन्ने पछिल्लो सिकाइ भएपछि नै महासङ्घको जन्म भएको। अब हामी यहाँ बसेर कुरा गरिरहँदाखेरि शैक्षिक सत्र सुरु भइसकेको लगभग 2 महिना बितिसक्यो, अझै पनि विकट जिल्लाहरूमा पाठ्यपुस्तक उपलब्ध हुन सकेका छैन। यसको जिम्मा कसले लिइदिन्छ? अब यो जिम्मेवारी त सरकारले जिम्मा लिनुपर्ने हो, होइन। पाठ्यपुस्तक उपलब्ध गराउने दायित्व सरकारको हो, तर सरकारले यसमा सकेन। अहिले पनि तपाईँ विकट जिल्ला हुनुहुन्छ, यहीँ काठमाडौँमा पनि पुगिरहेको छ, सबै ठाउँमा पुगिरहेको छैन। अहिले कसरी बाँडिँदैछ भने किताब एक विषयको एउटा विद्यालयलाई दिने, अर्को विषयको अर्का विद्यालयलाई दिने, दिएका छन् पनि भन्ने, 50%, 25% किताब बाँड्ने, अहिले पनि त्यो स्थिति भएको छ। यो सरकारको एकदम गैर जिम्मेवारपना हो। सरकारले आफूले छाप्न सक्दैन भने निजी क्षेत्रलाई दिनुपर्छ, होइन। निजी क्षेत्रले अझ भन्नुहुन्छ भने हामी सङ्घीयतामा गइसक्यौँ। सङ्घीयतामा गइसकेपछि त्यो जनक शिक्षाकै लोगो लागेको किताब पढ्नुपर्छ भन्ने छ र? हाम्रो संविधानमा त त्यो लेखिएको छैन। जनक शिक्षा सामग्री केन्द्रको लोगो लागेको किताब मात्रै विद्यालयमा पठन पाठन गर्नु है भनेको छैन। स्थानीय तहलाई दियोस् न। त्यहाँको विद्यार्थीहरूलाई त धेरै अधिकार दिएको छ नि अहिलेको संविधानले नै। संविधानले दिएको छ, तर व्यवहार त सरकारले त्यो छोडेको छैन। यही किताब छाप्ने कुरा गर्नुहोस् न। किताब छाप्नका लागि काठमाडौँको जनक शिक्षाको लोगो मात्रै चल्ने परिस्थिति छ, जसको मारमा हामी विद्यार्थीहरू पढिरहेका छन्। यदि त्यो नगरिदिएको भए समयमा तपाईँहरूले पाठ्यपुस्तक उपलब्ध गराउनु होला है भनेर प्रदेश सरकारलाई जिम्मा दिए पनि प्रदेश सरकारले त आफ्नो काम गर्न सक्दैन, स्थानीय सरकारलाई बाँडफाँड गर्न सक्थ्यो हरेक चिज। त्यो नगरेर अझै पनि हामीले संविधानमा उल्लेख गऱ्यौँ, कानुन बनायौँ, अर्को चिज बनायौँ, व्यवहार त हामीले त्यो सिंहदरबार चाहिँ गाउँमा पुगेको छ। यो पाठ्यपुस्तक समयमा पुग्न नसक्नु 2079 सालको समस्या त होइन, यो त विगतका वर्षौंदेखि त्यो निरन्तरता, त्यसले निरन्तरता पायो। यो अब बहाना के गरे भने मलाई त ताजुक लाग्छ। अस्ति शिक्षा मन्त्रीको एउटा कार्यक्रममा जनक शिक्षाका कर्मचारीले भनेको, शिक्षा मन्त्रीले पनि स्वीकारेको, रुस र युक्रेनको लडाइँ भयो त्यस कारणले हामीले किताब बाँड्न सक्ने, यस्तो गैर जिम्मेवार घटिया तर्क नेपाली जनताले सुन्नु परिरहेछ, चित्त बुझाएर बसिरहनु परिरहेछ। सार्वजनिक सामुदायिक विद्यालयहरूमा र निजी विद्यालयहरूमा पढाइको तौर तरिका अथवा गुणस्तरमा निकै भिन्नता भएको कुराहरू सुनिन्छ। सरको बुझाइ के छ सर? निजी विद्यालयहरूले रटाउने काम बढी गर्छन्, इक्जाम ओरिएन्टेड काम हुन्छन्। सामुदायिक विद्यालयले त्यो गर्दैनन्। सामुदायिक विद्यालयले इक्जाम ओरिएन्टेड पठन पाठन हामी गर्दैनौँ। हामीले जति दिन्छौँ त्यो ज्ञान गुणका कुराहरू, सिपका कुराहरू दिनेतिर हाम्रो ध्यान हुन्छ, परीक्षातिर धेरै ध्यान हुँदैन। रटाउनतिर हामी रटाउनका लागि विद्यार्थीलाई एकदम प्रेसर हाल्नेतिर पछिल्लो चरणमा त्यो सामुदायिक विद्यालयहरू लागेका छैनन्। तर अब निजी विद्यालयहरू जसरी पनि परीक्षामा राम्रो नम्बर ल्याऊ भन्नेतिर ध्यान दिएका छन्। त्यसो हुँदाखेरि अब पठन पाठनको तौर तरिका त उस्तै हो, उस्तै खासै निजीले अलगै ढङ्गको, सामुदायिकले अलगै ढङ्गको गरेको छ भन्ने त्यस्तो देखिँदैनन्, होइन। एकाध अब सुविधा सम्पन्न महँगा विद्यालयहरूले गरेको होला, त्यो एउटा विषय हो। नभए अब सामुदायिक विद्यालय भन्दा निजी विद्यालयले विद्यार्थीलाई टर्चर दिने काम बढी भएको देखिन्छ।
यो पछिल्लो पटक नेपाल शिक्षक महासङ्घको निकै लामो प्रयासपछि सरकारसँग एउटा सम्झौता गर्न पनि सफल भएको छ 51 बुँदे सम्झौता। यसका महत्त्वपूर्ण कुराहरूको बारेमा सरले बताइदिनुहोस् न। हामीले सरकारसित सम्झौता गरेका छौँ। एउटा शैक्षिक विषयमा सम्झौता गरेका छौँ, अर्को पेशागत विषयमा हामीले सम्झौता गरेका छौँ। मूलभूत रूपमा यी दुईटा कुरामा हामीले गरेका छौँ। हामीले पेशागत उन्नयन बिना अब नेपालको गुणस्तरीय शिक्षा हुन सक्दैन। गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय वातावरण तयार गर्नु पर्यो अनि गुणस्तरीय शिक्षक तयार गर्नु पर्यो हैन। ती सबै चिजका लागि गुणस्तरीय भौतिक संरचनाहरू हुनु पर्यो, साधन हुनु पर्यो। त्यसका लागि लगानी बढाउनु पर्यो भनेर हामी सरकारसित के सम्झौता भएछ, बजेटको तीनै तहका सरकारले राखे कि सङ्घीय सरकारले मात्रै होइन, तीनै तहका सरकारले बजेटको 20% शिक्षामा लगानी गर्नुपर्छ भनेर हामीले सम्झौता गरेका छौँ। सरकारले हामीसित त्यो सम्झौता गरेको छ। अब अर्को सम्झौता हामीले पेशागत उन्नयनका लागि, शिक्षकको वृद्धि विकासका लागि सरकारले बजेटमा व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यहाँ सम्झौता भएको छ। अर्का हाम्रा पेशागत मागहरू छन्, शिक्षकका बढुवाका कुराहरू छन्, अनि शिक्षकका स्थायित्वका कुराहरू छन्, अनि तपाईँको प्रारम्भिक बाल शिक्षक र विद्यालय कर्मचारीका दरबन्दीका कुरा छन्, तत्कालीन उच्च मावि शिक्षकका दरबन्दीका कुराहरू छन्। यी कुराहरू सरकारले गर्ने, यी सबै गर्नका लागि सरकारले सङ्घीय शिक्षा ऐन मार्फत गर्ने, बजेट मार्फत गर्ने, अनि सरकारले मन्त्री स्तरीय निर्णय मार्फत गर्ने भनेर हामीसित सम्झौता गरेको छ। तर ती सम्झौताहरूलाई कार्यान्वयन गरेको अवस्था छैन। अहिले भर्खर मात्रै नेपाल सरकारले जुन बजेट ल्यायो, यहाँले चाहिँ सरकारलाई ठग भन्नुभएको छ। सरकारले बजेटमा शिक्षा क्षेत्रलाई ठग्यो भनिराख्नु भएको छ। बजेट हेर्दाखेरि विशेष गरी सार्वजनिक शिक्षामा अथवा सरकारी विद्यालयहरूमा धेरै खालका कार्यक्रमहरूलाई समावेश गरेको पाइन्छ नि। अब यो तपाईँको मैले किन ठग्यो सरकारले भन्दाखेरि मलाई के लाग्छ भने सायद सभ्य समाजमा कानुनी शासन भएको मुलुकमा भयो भने हाम्रा मन्त्रीहरू, हाम्रो सरकारमा बस्ने मान्छेहरू अदालतको कठघरामा हुनुपर्छ। यिनले जनतालाई ठगिरहेका छन्, यिनले शिक्षकलाई ठगिरहेका छन्, यिनले विदेशी धात्री निकायलाई ठगिरहेका छन्, यिनले संविधानको उल्लङ्घन गरिरहेका छन्। मैले यो किन भनिरहेको छु, मैले आरोपका लागि, यो आरोप लगाउनका लागि मैले भनिरहेको छु। हाम्रो संविधानले के भनेको छ भने निःशुल्क र अनिवार्य आधारभूत शिक्षा भनेको छ। माध्यमिक तहको शिक्षा निःशुल्क दिने भनेको छ। के नेपालमा त्यो छ? के त्यो मुताबिकको बजेटको विनियोजन गरिएको छ? छैन। संविधान सभाले यसो गर्ने है भनेर जनताले म्यान्डेट दियो, जनताले एउटा संविधान बनायो, तदनुरूप सरकार चल्नुपर्छ भने त्यसपछिका सरकारहरूले जनतालाई ठगिरहेका छन्, निःशुल्क शिक्षा दिन सकिरहेका छन्। एक। अब अर्को विषय भनेको शिक्षकका माग पुरा गर्नेछौँ हामी संविधानमा, यो सङ्घीय शिक्षा ऐन मार्फत गर्नेछौँ। ल भलाइ सङ्घीय शिक्षा ऐन त आएको छैन, बजेट मार्फत पनि धेरै कुराहरू सम्बोधन गर्नुपर्ने थियो। बजेटमा हामीसित सम्झौता भएको छ कि दरबन्दी सिर्जना गरिनेछ। 35,000 करिब 35,000 प्रारम्भिक शिक्षकहरू छन्, जसलाई स्वयंसेविका भनेर भनिएको छ। ती इसिडीका शिक्षकहरूलाई दरबन्दीमा रूपान्तरण गर्ने भन्ने हामीसित सहमति गरेको छ। विद्यालय कर्मचारीहरू छन्, 30-32,000 विद्यालय कर्मचारीहरू छन्, तिनीहरूलाई दरबन्दीमा रूपान्तरण गर्छु भनिएको छ। अनि करिब 37-38,000 जति राहत शिक्षकहरू छन्। ती राहत शिक्षकहरूलाई पनि दरबन्दीमा रूपान्तरण गरी स्थायी प्रक्रियामा लगाइनेछ भनेको छ। बजेटको 20% चाहिँ शिक्षामा लगानी गर्नेछौँ भनेर हामीसित सम्झौता गरेको छ। तर अहिले अस्ति हामीले देख्यौँ, अर्थमन्त्रीजीको बजेट भाषण देख्यौँ, त्यहाँ यी कुनै कुराहरूलाई छुइएको छैन। अझै यतिसम्म बदमासी भएको छ कि गत वर्ष प्रारम्भिक बाल शिक्षा शिक्षक र विद्यालय कर्मचारीहरूलाई 15,000 तलब दिने भनेर 8,000 केन्द्रबाट दिने, 7,000 स्थानीय तहले दिने भनेर किटानी भएको थियो। यो पालि त्यो पनि छ कि छैन बजेटमा उल्लेख गरिएको छैन। अर्को विषय 15% तलब बढाइएको छ। 15% तलब बढाएले माध्यमिक टिचरको त अलिकति 6-7 हजार बढ्ला,
एउटा प्राइभेट टिचरको त्यही 15,000 पाउने विद्यालय कर्मचारीको त्यो 15% हो कि होइन, त्यो इसिडीको सही कार्यकर्ताको त्यो हो कि होइन, त्यो पनि क्लियर छैन। त यसो हुँदाखेरि हामीलाई जुन सम्झौता गर्यो अस्ति फागुनको महिना एउटा सम्झौता गर्यो, 2 महिनापछि बजेट निकाल्यो भनेपछि यहाँनिर हामीलाई ठग्ने काम सरकारले गर्यो। अर्को चाहिँ अब अर्को कुरो विभिन्न दात्री निकायहरूको शैक्षिक क्षेत्रका शैक्षिक जगतका र विश्वभरिका दात्री निकायहरूसित नेपाल सरकारले एउटा कमिटमेन्ट गरेको छ, म बजेटको 20% शिक्षामा लगानी गर्नेछु भनेर कमिटमेन्ट गरेको छ भनेपछि अब यहाँ बजेटको 10-10.5% मात्रै। एकचोटि गङ्गालाल तुलाधर मन्त्री भएको बेला हो के अरे, शिक्षा मन्त्री भएको बेला 17%सम्म पुगेको हो। हामीलाई आश जागेको छ अब 2-3% मात्रै छ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी पुग्छौँ भन्ने आश जागेको छ। तर अहिले घट्दा त्यो गरे 10%को हाराहारीमा त्यो शिक्षा बजेट पुर्याएको छ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के, जनतालाई मत माग्दाखेरि यी सबै राजनीतिक दलहरूले हामी शिक्षा बजेटलाई 20% पुर्याउनेछौँ भनेर घोषणापत्रमा उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसको घोषणापत्र हेरौँ, एमालेको घोषणापत्र हेरौँ, यी सबैमा उल्लेख गरेको, तर बजेटमा नआउँदाखेरि के हुन्छ, यिनीहरूले ठगे। त्यसो हुँदाखेरि यो ठगतन्त्र भयो, यो लोकतान्त्रिक गणतन्त्र होइन, ठगतन्त्र के बन्यो, शिक्षामा ठग्ने काम गरे भनेर मैले यो ठगी अस्तिको जुन बजेट भाषण भयो यो ठगी भाषणको रूपमा तर कति शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले अथवा नेतृत्व तहमा रहेका व्यक्तिहरूले शिक्षा क्षेत्रमा विशेष गरी बजेटलाई त स्वागत गर्नुभएको छ, ताली बजाउनु भएको छ, तपाईँ आरोप लगाइराख्नु भएको छ। अब कस्तो हुन्छ भने मान्छेले कतिपयको काम के हुन्छ भने स्वागत गरेर फाइदा लिने काम पनि गर्छन् है। नेपालका शिक्षाविदहरू केही शिक्षाविद यस्ता शिक्षाविद देखिरहेको छौँ, अब नाम नलिउँ होइन, पञ्चायती व्यवस्थामा पनि ती सरकारका ठिक्कै थिए, बहुदल आए एमालेको सरकारमा पनि ठिक्कै हुन्छन्, काङ्ग्रेसको सरकारमा पनि ती ठिक्कै हुन्छन्। त्यस्ता केही पालिन चाहने नजिकाउन चाहने केही शिक्षाविदहरूले स्वागत गरे होला। तर मैले देखेँ बुझे अनुसार शिक्षामा यो बजेट एकदम न्यून भयो, शिक्षाको बजेट बढाउनु पर्थ्यो, शिक्षा सुधार भएन भने त देश कसरी सुध्रिन्छ, शिक्षाको विकास भएन भने देशको विकास हुँदैन भनेर अधिकांश शिक्षाविदहरूले अधिकांश विद्वानहरूले त्यो बोलेको पाएको छन्। हजुर, यो समग्र शिक्षालाई गुणस्तरीय बनाउनको लागि सरकारले के गर्नुपर्छ? सरकारले पहिलो नम्बरमा लगानी वृद्धि गर्नुपर्छ। हजुर, शिक्षामा लगानी अभाव हो। यो शिक्षामा जुन खालको बजेट छुट्याइएको छ त्यसको करिब 80% भन्दा बढी तलब भत्तामा मात्रै जान्छ। सबैभन्दा बढी जनशक्ति भएको मन्त्रालय नै शिक्षा मन्त्रालय हो, जोसित तपाईँको 2 लाख जति त कर्मचारीहरू छन्, शिक्षकहरू छन्, 3 लाख जति शिक्षकहरू छन्। तिनीहरूलाई तलब दिने का लागि मात्रै बजेट छुट्याएको छ। तर विद्यार्थीलाई चाहिने शैक्षिक सामग्रीहरू, टिचरलाई पढाउन चाहिने शैक्षिक सामग्रीहरू, टिचरलाई त समयमा दिनुपर्ने तालिम अभिमुखीकरण तालिमहरू, अब दुर्भाग्य हेर्नुहोस् न, स्थानीय तहमा सरकारले शिक्षालाई पुर्यायो, स्थानीय तहमा शिक्षा गइसकेपछि शिक्षकका पेसागत तालिमहरू हुन छोडिसक्यो, विषयगत तालिम नै हुन सक्यो। यो बिचमा धेरै पाठ्यक्रमहरू परिवर्तन भए, तर परिवर्तन भए अनुसारको शिक्षकलाई प्रविधिकरण तालिमहरू नै सञ्चालन भइरहेका छैन। त यी क्षेत्रमा सरकारले लगानी बढाउनुपर्छ। अनि त्यसको साथसाथै अभिभावक शिक्षाको जरुरी छ। अभिभावकहरूलाई पनि अलिकति सचेत गर्न, सजग गर्नका लागि पनि हामीले शिक्षामा लगानी गर्नुपर्छ। यसो गर्न सक्यौँ, विद्यालयलाई विश्वास गर्न सक्यौँ, विद्यालयमा प्रधानाध्यापकलाई अलिकति साधन स्रोत सम्पन्न बनाउन सक्यौँ, विद्यालयलाई साधन स्रोत सम्पन्न बनाउन सक्यो भने शिक्षामा परिवर्तन आउँछ, शिक्षाको गुणस्तर सुध्रिन्छ। तर भाषणले मात्रै शिक्षामा चाहिँ सुधार आउँदैन। देशभरिका आम शिक्षकहरूको साझा सङ्गठन जुन सरले नेतृत्व तहमा हुनुहुन्छ, यो टेलिभिजनको माध्यमबाट, यो कार्यक्रमको माध्यमबाट आम विद्यार्थीहरूलाई, अभिभावकहरूलाई हाम्रा सरकारी विद्यालयमा अथवा निजी विद्यालयमा अध्यापन गराउने शिक्षकहरूले शिक्षा दिने कुरामा, गुणस्तरीयताको कुरामा चाहिँ कन्जुसाइ गर्दैनन् भन्ने कुराको प्रतिबद्धता व्यक्त गरिदिनुहोस् त। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने शिक्षामा गुणस्तर ल्याउनका लागि 3टा पक्षले महत्त्वपूर्ण ध्यान दिनुपर्छ। शिक्षकले मैले पढाउनु पर्छ भन्ने बोध गर्नुपर्छ, विद्यार्थीले मैले पढ्नुपर्छ भन्ने बोध गर्नुपर्छ, र अभिभावकले मैले पढाइदिनुपर्छ, त्यो वातावरण सिर्जना गराइदिनुपर्छ भन्ने बोध गर्नुपर्छ। यस्तो गर्न सकेको खण्डमा नेपालको गुणस्तरीय शिक्षाका लागि धेरै मेहनत गर्नु पर्दैन। त त्यसका लागि आम शिक्षक साथीहरूले हाम्रो देशको
परिस्थिति हेरेर हजुर हाम्रो देशको हाम्रो सरकारको क्षमता हेरेर तदअनुरूपका हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाएर दत्तचित्तका साथ जुन हामीले नेपाल शिक्षक महासङ्घले अधिकार र कर्तव्यका लागि शिक्षक एकता भनेका छौँ त्यो नारालाई साकार पार्नका लागि आफआफ्नो क्षेत्रमा के कसरी हुन सक्छ विद्यार्थीहरूको पठन पाठनलाई सुनिश्चित गर्नका लागि पर्नुहुन्छ। त्यसका लागि नेपाल शिक्षक महासङ्घ लागि पर्नेछ। नेपाल शिक्षक महासङ्घको उद्देश्य नै पेशागत आन्दोलन पेशागत हकितका कुराहरूलाई चाँडो टुङ्ग्याएर अनि शैक्षिक उन्नयनका क्षेत्रमा विद्यार्थीको पठन पाठनका क्षेत्रमा गुणस्तरीय शिक्षाका क्षेत्रमा विभिन्न किसिमका कार्यक्रमहरू गर्ने भन्ने उद्देश्यका साथ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायतका संस्थाहरूको आबद्ध संस्था नेपाल शिक्षक महासङ्घ जन्मेको हो। यसलाई साकार पार्नका लागि सामुदायिक र संस्थागत दुईटै विद्यालयकोमा विद्यार्थीहरूको पठन पाठनलाई सुनिश्चित गर्नु प्रमुख दायित्व हाम्रो हो भन्ने बोध गरिदिनका लागि म सबै साथीहरूलाई विनम्र अनुरोध गर्दछु। कार्यक्रम शैक्षिक बहसको निर्धारित समय सकिसकेको छ। समय र संवादको लागि सरलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो न्युज नेपाल च्यानलबाट देशभरिका शिक्षक साथीहरूलाई अनि शिक्षा क्षेत्र सरकार क्षेत्रका मान्छेहरूलाई मेरा विचारहरू शिक्षक महासङ्घका विचारहरू भन्ने अवसर दिनुभयो। उहाँहरूले ग्रहण गरिदिएर यसमा भएका केही कमी कमजोरीहरूलाई शिक्षक महासङ्घले गर्नुपर्ने केही कामहरूलाई सुझाव दिनका लागि पनि अपिल गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आगामी श्रृङ्खलामा नयाँ अतिथिका साथमा फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै राख्नुहोला न्युज नेपाल टेलिभिजन। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। धन्यवाद।